एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको स्वर्गमा हुनुभएको हाम्रो एकमात्र परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। हामीहरूले परमेश्वरज्यूदेखि टाढा गएर पाप गरिरहेको थियो, संसारको व्यर्थको कुराहरूलाई पछ्याएर जिइरहेको थियो, शरीरको कुराहरूलाई मात्रै ध्यान दिएर हिँडिरहेको थियो। परमेश्वरज्यूको शत्रु भएको हामीहरूलाई दया गरिदिनु भएको छ। येशू प्रभुज्यूले हामीहरूको लागि पवित्र र अनमोल रगत क्रुसमा बगाइदिनु भएको छ। हाम्रो सबै पापहरूलाई अनन्तसम्मका लागि धोइदिनु भएको छ। हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएर परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ। परमेश्वरज्यूको राज्यको धन्यको महिमित आशा दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समयमा पनि येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले नरकको दण्डबाट छुटकारा पाएको हामीहरू प्रभुज्यूको अगाडि भेला भएका छौँ। प्रभुज्यूको दया र अनुग्रहको प्रशंसा गरेर, प्रभुज्यूको वचन अध्ययन गरेर पवित्र सङ्गति गर्न दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समयमा पनि हाम्रो प्रभुज्यू हाम्रो बीचमा हुनुहुन्छ भनेर विश्वास गरेका छौँ। हामीहरू प्रत्येकजनालाई हेरचाह गरिदिनुहोस्। परमेश्वरज्यूको दयालु हातले हामीहरूलाई बलियो बनाइदिनुहोस्। अनलाइनबाट वचन सुनिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूसँग पनि प्रभुज्यू नै सँगै रहिदिनुहोस्। उहाँहरूलाई सहायता गरिदिनुहोस्। परमेश्वरज्यूले दिन चाहनुभएको पवित्र वचन र उपकार हामीहरूलाई देखाइदिनुहोस्। हामीहरू धेरै दुर्बल छौँ। हाम्रो दुर्बलतालाई बोकिदिनु भएर हामीहरूलाई हरेक समय सहायता गर्नुहुने प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई बलियो बनाइदिनुहोस्। हामीहरू सबैलाई दया गरिदिनुहोस्। हाम्रो हृदय र दैनिक जीवनलाई झन नयाँ बनाएर पवित्र भएर जिउन सहायता गरिदिनुहोस्। बाँकी जीवन परमेश्वरज्यूको योग्य सन्तान भएर जिउन हामीहरू सबैजनालाई सहायता गरिदिनुहोस्। संसारभरि भएको मण्डलीहरूलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि प्रभुज्यूसँग मात्र भरोसा गरेर सुसमाचार सुनाइरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले झन अनुग्रह र दया दिनु भएर बलियो बनाइदिनुहोस्। बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस्। बाँकी जीवन परमेश्वरज्यूको सुसमाचार प्रचार गरेर परमेश्वरज्यूलाई आदर गरेर जिउन सक्ने गरी सबैजनालाई सहायता गरिदिनुहोस्। यो समयमा पनि परमेश्वरज्यूले हामीहरूलाई दिन चाहनुभएको वचन र परमेश्वरज्यूको पवित्र इच्छा बुझ्न हामीहरूलाई सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। बाइबलको वचन गलातीको पुस्तक 5 अध्यायको 22 देखि 24 पदको वचन सँगै पढ्नेछौँ। गलातीको पुस्तक 5 अध्यायको 22 देखि 24 पदको वचन सँगै पढ्नेछौँ। गलाती 5 को 22 देखि 24 सम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिएका छन्। हामीहरूको यो संसारको शरीरको जीवन झन झन छिटो बितेर जाँदैछन् अनि प्रतिज्ञा अनुसार हाम्रो येशू प्रभुज्यूको दोस्रो आगमनको दिन झन झन नजिक आइरहेको छ। हामीहरूले यो संसारमा अन्त्यको समयमा आफ्नो आत्माको उद्धार मुक्ति पाएको छ। अबको हाम्रो बाँकी जीवन पनि यो संसारमा ठिक क्रिस्चियन जीवन जिउनु पर्छ। हामीहरूले परमेश्वरज्यूको महान प्रेमले हाम्रो आफ्ना आत्माको उद्धार मुक्ति पाएको छ।
तर अझै पनि हामीहरू धेरै दुर्बल छौँ। हामीहरू शरीरमा जन्मेको कारण शरीरको स्वभाव, शरीरको अभिलाषा हामीहरूभित्र छन्। यसकारण परमेश्वरजीको पवित्र वचन पालना गर्न हामीहरू धेरै कमजोर छौँ। तर सांसारिक शारीरिक जीवन जिउन चाहिँ बलियो छ। संसारको शरीरको अभिलाषाको कुराहरूलाई देख्ने आँखा बलियो छ। परमेश्वरजीको पवित्र आत्मिक कुराहरू देख्ने आँखा कमजोर छ। परमेश्वरज्यूले हामीहरूको दुर्बलतालाई बोकिदिनु भएको छ। अबको हाम्रो बाँकी जीवन असल क्रिस्चियन भएर परमेश्वरज्यूको योग्य सन्तान भएर जिउन हामीहरूले हृदयदेखि नै प्रार्थना गरेर प्रत्येक दिन ठिक जीवन जिउनु पर्छ। आज भोलि प्रभुजीको दिनमा प्राय जसो पवित्र आत्माले भरिपूर्ण हौ भन्नुभएको वचनलाई सधैँ अध्ययन गर्दैछौँ। यो वचनलाई सबैजनाले ध्यान दिनै पर्छ। यो वचन विशेष मानिसहरूलाई मात्रै भनेको होइन, आफ्ना आत्माको उद्धारमुक्ति निश्चित भएको सन्तहरू सबैजनालाई भन्नुभएको वचन हो। एफिसीको पुस्तक 5:18 दाखमतले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको छ। यो वचन आफ्ना आत्माको उद्धार मुक्ति पाएको सबै सन्ताहरूलाई भन्नुभएको वचन हो। आत्माको उद्धार मुक्ति लिएको कारण परमेश्वरजीको सन्तान भएको छ। हामीहरूले परमेश्वरजीको अनुग्रह उपकार बुझेको छ। परमेश्वरजीको पवित्र आत्मा हामीहरूभित्र रहनु भएको छ। अब हामीहरू पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। यदि पवित्र आत्माले भरिपूर्ण भएन भने शरीरको कुराहरूले भरिपूर्ण हुन्छ। यस्तो मानिसले पवित्र आत्मा अनुसार होइन, शरीरको अभिलाषा अनुसार जिउँछ। शरीरले आत्माको विरोध गर्छ अनि आत्माले शरीरको विरोध गर्छ। आत्माको अभिलाषा र शरीरको अभिलाषा झगडा गरिरहन्छ। आफ्नो आत्माको उद्धार मुक्ति पाए तापनि विश्वासमा अझै पनि कमजोर भयो भने पवित्र आत्माज्यूको इच्छा अनुसार जिउन सक्दैन। परमेश्वरज्यूको पवित्र इच्छा अनुसार जिउन सक्दैन। असल क्रिस्चियन योग्यको क्रिस्चियन भएर जिउन सक्दैन। यसकारणले बलियो भएर योग्यको क्रिस्चियन जीवन जिउन पवित्र आत्माले भरिपूर्ण भइरहनुपर्छ। दैनिक क्रिस्चियन जीवन ठिकसँग जिउन पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। पवित्र आत्माले भरिपूर्ण भएन भने साँचो क्रिस्चियन जीवन जिउन सक्दैन। पवित्र आत्माले भरिपूर्ण भएको मानिसले पवित्र आत्माको फलहरू फलाउन सकिन्छ। पवित्र आत्माले भरिपूर्ण भएपछि मात्र हाम्रो दैनिक जीवनले पवित्र आत्माज्यूले इच्छा गर्नुभएको फलहरू फलाउन सकिन्छ। असल क्रिस्चियन जीवन जिउन सकिन्छ। दाखमतले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको छ। एफिसीको पुस्तक 5:18 दाखमतले मातेको कुरा र पवित्र आत्माले भरिपूर्ण भएको कुरा तुलना गरेर भन्नुभएको छ। हाम्रो दैनिक जीवनले परमेश्वरज्यूले भन्नुभएको अनुसार पवित्र आत्माको फलहरू फलाउनु पर्छ। दाखमतले मातिनु हुँदैन, यो विलासिता हो। दाखमतले मातेको कुरा र पवित्र आत्माले भरिपूर्ण भएको कुरालाई तुलना गरेर भन्नुभएको छ। रक्सीले मातियो भने त्यो मान्छे बेहोसी हुन्छ। रक्सीले त्यो मान्छेलाई प्रयोग गरेको हुन्छ। रक्सीले मातिने जीवन विलासिता हो। आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरू पनि पवित्र आत्माले भरिपूर्ण भएन भने यो संसारको कुराहरूले हृदयमा भरेको हुन्छ। संसारको कुराहरूले ऊ मातेको हुन्छ। हृदयमा पैसाले भरेको हुन्छ, काम वासनाले भरेको हुन्छ, मान सम्मान पद शारीरिक संसारिक व्यर्थको अभिलाषाहरूले भरेको हुन्छ। यसकारण रक्सीले नमातियो भनेको वचन आफ्ना आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूलाई भन्नुभएको वचन हो। रक्सीले मातिने कुरा मात्रै होइन, संसारिक शारीरिक कुराहरूले मातेको मानिसहरूले पनि पवित्र आत्माज्यूको इच्छा अनुसार पवित्र भएर जिउन सक्दैन। आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले
रक्सीले मातेको मानिसले जस्तै संसारको शरीरको कुराहरूले मातेर जिउने जीवन अथवा पवित्र आत्माले भरिपूर्ण भएर जिउने जीवन, यो दुई मध्ये एउटा जीवन जिउनु पर्ने हुन्छ। आमाले मलाई गर्भधारण गरेको समयदेखि नै म पापी भएको थिएँ। साँच्चै नै म जन्मदा नै पापी थिएँ भनेर भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पदमा भन्नुभएको छ। हामीहरू आदमको सन्तान भएको कारण जन्मदाखेरिदेखि नै पापी भएर जन्मेको छ। भजन सङ्ग्रहको पुस्तक 58 अध्यायको 3 पदमा दुष्टहरू जन्मदेखि नै भड्केर जान्छन्, गर्भदेखि नै तिनीहरू दुष्ट हुन्छन् र झुट बोल्छन् भन्नुभएको छ। पापी र दुष्ट भनेको कुराहरू एउटै कुरा हो। दुष्टहरू जन्मदाखेरिदेखि नै परमेश्वरज्यूदेखि टाढा भइसकेको छ, परमेश्वरज्यूदेखि अलग भएको छ, जन्मदेखि नै भड्केर जान्छन्, ठिक बाटोमा होइन गलत बाटोबाट जान्छन्। त्यसपछि त्यसले सबै झुट्टा नक्कली कामहरू गर्छन्। शारीरिक, सांसारिक, पाप स्वभावका कुराहरू मात्रै खोज्छन्। यर्मियाको पुस्तक 17 अध्यायको 9 पदमा मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र भन्नुभएको छन्। संसारमा सबैभन्दा फोहोर, दुर्गन्ध, घृणित कुरा मानिसको हृदय हो। मानिसलाई पनि दुर्गन्ध, फोहोर, घृणित कुराहरू, गनाउने कुराहरू मन पर्दैन। परमेश्वरज्यूले सृष्टि गर्नुभएको सबै कुरा मध्ये सबैभन्दा फोहोर, दुर्गन्ध, घृणित, कुहेको कुरा हरेक मानिसको हृदय हो भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएपछि यस्तो कुराहरू सबै एकैचोटि हटेर गएको भए राम्रो हुने थियो, तर यस्तो कुराहरू अझै पनि केही बाँकी छ। यो कुराले समस्या बनाउँछ। पापमा जन्मेर शरीरको संसारको अभिलाष अनुसार जिउनेहरूले संसारको शासक शैतानलाई पछ्याएर जिएको हुन्छ। आकाशको शासक शैतानलाई पछ्याएर जिएको हुन्छ। यसकारण एफेसीको पुस्तक 2 अध्यायको 1 पदमा हेर्नुभयो भने तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको समयमा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भन्नुभएको छ। आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि मानिसको आत्मा मरेको अवस्थामा थियो। अपराध र पापहरूद्वारा मरेको आत्मालाई जीवित बनाइदिनु भएको छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको समयमा मरेको आत्मा जीवित भएको छ। यूहन्नाको सुसमाचार 5 अध्यायको 25 पदमा हेर्नुभयो भने त्यो समय आइरहेछ, त्यो समय अहिले नै हो जब मृतकहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन् भन्नुभएको छ। परमेश्वरज्यूको अनुग्रहको सुसमाचार सुनेर बुझेर सत्यतामा विश्वास गरेको समयमा आत्मजीवित भएको छ। मरेर 4 दिन भएर कुहिएको लाजरसलाई येशूज्यूले लाजरस बाहिर निस्के आऊ भन्नुभएपछि तुरुन्तै लाजरस उठेर बाहिर निस्के आएको थियो। यसरी नै मानिसहरूले परमेश्वरज्यूको अनुग्रहको सुसमाचार सुनेर बुझेर सत्यतामा विश्वास गरेको समयमा मरेको आत्मा जीवित हुन्छ। यो काम परमेश्वरज्यूले गर्नुभएको अचम्मको काम हो। मरेको मानिस आफै जीवित हुन सक्दैन, परमेश्वरज्यूको शक्तिले मात्रै जीवित बनाउन सकिन्छ। आदमको कारण धेरै वर्ष अगाडिदेखि नै पापी भएर जन्मेर आत्मा मृत्यु भएर जिएको मानिस थियो, तर येशू ख्रीष्टबाट अब जीवित भएर नयाँ जीवन पाएर जिउन पाएको छ। विगत समयमा अपराध र पापहरूद्वारा मरेको समयमा संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार चलेको थियो। मरेकोहरूसँग संसारको शासक शैतानले काम गर्छ। पशुहरू, जनावरहरू मर्यो भने सिनो खानको लागि गिद्धहरू, चीलहरू आउँछन्। मरेकोहरूको बीचमा आकाशको शक्तिको मालिक शैतानले काम गर्छन्। संसारको रीति अनुसार चल्छ भन्नुभएको छ, पाप गरेर जिउँछ भनेको छ। संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार भनेको छ। आकाशको शक्तिको मालिक भनेको शैतान हो। विगत समयमा शैतानलाई पछ्याएर जिएको थियो।
शैतानले अहिले पनि अनज्ञकारिताको सन्तानहरूमा काम गरिरहेको छ। अहिले पनि अनज्ञकारीहरू आफ्नो आत्मक उद्धार मुक्ति नलिएको मानिसहरूभित्र रहेर आकाशको शक्तिको मालिकले काम गरिरहेको छ। संसारको रीतिहरू अनुसार जिउन लगाउँछन्, पाप गरेर जिउन लगाउँछन्। पापमा मरेकोहरू मरेपछि दोस्रो मृत्यु नरककुण्डमा उसले अनन्त समय जिउनु पर्छ। ऊ नरककुण्डमा फालिन्छ। आकाशको शक्तिको मालिक शैतानलाई पछ्याएर जिउनेहरू शरीर र मनको इच्छा पूरा गरेर पापमय स्वभावमा जिउनेहरू क्रोधको सन्तान भनेको छ। तिनीहरू परमेश्वरज्यूको क्रोधमा, दण्डमा, नरकमा पर्नुपर्ने मानिसहरू हो। परमेश्वरज्यूको इन्साफमा परेर विनाशमा जानुपर्ने मानिसहरू हो। हामीहरू पनि त्यस्तो मानिस थियौँ, तर हामीहरूले परमेश्वरज्यूको उपकार, अनुग्रह, मुक्ति, उद्धार पाएको छ, मृतकबाट जीवित भएको छ। यसकारण अब जीवितहरूले जस्तै हामीहरूले जिउनु पर्छ। परमेश्वरज्यूको सन्तान भएकोहरू, क्रिस्चियन भएकोहरू अब योग्यको जीवन जिउनु पर्छ। पवित्र आत्माले भरिपूर्ण भएर जिउन सकेन भने पापमय स्वभाव अनुसार, संसारको स्वभाव अनुसार, शरीरको स्वभाव अनुसार जिउनु पर्ने मानिस हुन्छ। गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 सम्म सँगै पढ्नेछौँ। गलाती 5 को 19 देखि 21 सम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाहा, पियाकटपना, अश्लील मोजमज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। आफ्नो आत्मक उद्धार मुक्ति लिन नसकेको मानिसहरूको अवस्था यो वचनमा भन्नुभएको छ। यो सबै पापमय स्वभावका कामहरू भन्नुभएको छ। पापमय स्वभाव भनेको शरीरको, संसारको अभिलाष अनुसार जिउने मानिसलाई भनेको हो। पवित्र आत्माको फलहरू अनि शरीरको अभिलाषको फलहरू पनि छन्। आफ्नो आत्माको उद्धार मुक्ति लिन नसकेको मानिसहरू स्वभावैले पापमय स्वभावमै जिउनु पर्छ। तर आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिसहरू पनि पवित्र आत्मा अनुसार, पवित्र आत्माले भरिपूर्ण भएर जिएन भने शरीरको अभिलाष अनुसार जिउने मानिस हुन्छ। पापमय स्वभाव, शरीरको, संसारको अभिलाषा अनुसार जिउने मानिसहरू धेरै छन्। येशूजीले पनि यो कुरा गर्नुभएको छ। मर्कुसको सुसमाचार 7 अध्यायको 21 देखि 23 सम्मको वचन सँगै पढ्नेछौँ। मर्कुसको सुसमाचार 7 को 21 देखि 23 सम्मको वचन। 7 को 21 देखि 23 सम्म सँगै पढ्नेछौँ। 21 देखि 23 सम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। अशुद्ध हृदय भित्रबाट निस्कने विभिन्न कुराहरू येशूज्यूले भन्नुभएको छ। सबैभन्दा फोहोरी, दुर्गन्ध, छली, कुहिएको मानिसको हृदयबाट निस्कने कुराहरू खराब विचार हो। सुते पनि उठे पनि मानिसको विचार खराब हुन्छ, बेविचार हुन्छ। पापीहरूले गर्ने पापहरू मध्ये
बेविचार पाप धेरै पाप गर्छन्। बेविचार अशुद्ध पार्ने पाप हो, शरीरको अभिलाषा हो। चोरी पाप गर्छन्, जसरी भए पनि अर्काको कुरा आफ्नो बनाउने विचार गर्छन्। ठगेर भए पनि लुटेर भए पनि जसरी भए पनि आफ्नो बनाउने चोरी पाप गर्छन्। हत्याको पाप गर्छन्, घृणा गर्नेहरू हत्यारा हो भन्नुभएको छ। प्रत्यक्ष गरी हत्या नगरेको भए तापनि घृणा गर्नेहरू हत्यारा हो भन्नुभएको छ। मार्छु भन्ने मन कहिलेकाहीँ हुन्छ, यस्तो विचार गरेकोहरू पनि हत्यारा हो। परस्त्री गमन यो पनि बेविचार हो। बाइबलको सबै ठाउँमा बेविचार पापको सम्बन्धमा चेतावनी दिनुभएको छ। यो शरीरको अभिलाषा पापमै स्वभावको पापहरू हो, संसारको कुराहरू हो। लोभ गरेर पाप गर्छ, संसारको कुराहरूको अभिलाषा गरेको लोभ गरेको पाप हो। संसारको कुराहरूलाई, शरीरका कुराहरूलाई, संसारको कुराहरूलाई लोभ गर्छन्। यसकारण लुकाको सुसमाचार 12 अध्यायको 15 पदमा सबै किसिमको लालचाबाट होशियार रहो भनेर येशूज्यूले भन्नुभएको छ। दुष्टताको पाप गर्छ। सर्पले आफ्नो शिर उठाएर विष निकालेको जस्तै मानिसको हृदयबाट दुष्टता आउँछ। दुष्टताको पाप गर्छन्, छली पाप गर्छन्, छाडापनको पाप गर्छन्, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खताको पाप गर्छन्। मानिस आफै घमण्डी हुन्छन्, मूर्ख हुन्छन्, निर्बुद्धि हुन्छन्, पागल जस्तो हुन्छन्, मूर्ख काम गर्छन्। यस्तो सबै दुष्ट कुराहरू मानिसको हृदयबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। यो सबै कुराहरू मानिसको अशुद्ध हृदयबाट निस्कन्छन्। हितोपदेश 30:12 हेर्नुभयो भने तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन् तर आफ्नै फोहोरबाट तिनीहरू सफा भएका हुँदैनन् भन्नुभएको छ। धार्मिक कुराहरूमा, नैतिक कुराहरूमा पवित्र जस्तै विचार गरे तापनि, असल मानिस जस्तो देखाए तापनि उसको हृदयमा अशुद्ध कुराहरूले भरेको हुन्छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिसभित्र पनि यस्तो कुराहरू हुन्छन्। पापमय स्वभावको कुराहरू विभिन्न प्रकारको कुराहरू भन्नुभएको छन्। गलातीको पुस्तक 5 अध्यायको 19 पदको वचनलाई फेरि पनि सँगै हेर्नेछौँ। गलाती 5:19 पदलाई फेरि पनि सँगै हेर्नेछौँ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, पवित्र आत्माको फल होइन, पाप स्वभावको फलहरू छन्, जो बेविचार, अपवित्रता, लम्पटपना, यो सबै कुराहरू अस्वाभाविक वैवाहिक सम्बन्धको कुरा हो। परमेश्वरजीको दृष्टिमा अति नै अशुद्ध कुराहरू हो। बेविचार, कामुकता, परस्त्री गमन, परपुरुष गमन, पुरुष र स्त्रीले प्रत्यक्ष र अप्रत्यक्ष गरी गरिरहेको पापहरू हो। अति नै घृणित पाप गरिरहेको हुन्छ। मूर्ति पूजाको पाप। प्राचीन समयमा ग्रिस देशको मानिसहरूले मूर्तिको मन्दिर बनाएर त्यहाँ बेविचार गरेको थियो। मूर्ति पूजकहरू बाहिरी दृष्टिमा नैतिकताले भक्ति, पवित्र जस्तो देखाए तापनि तर तिनीहरू वास्तवमा चाहिँ त्यस्तो जीवन जिउँदैन। एकजना परमेश्वरज्यूलाई बाहेक अरूहरूलाई पूजा गरेको मूर्ति पूजक हो। पुरुषहरूले, स्त्रीहरूले प्रत्यक्ष गरी अप्रत्यक्ष गरी बेविचारको पापहरू गरिरहेको हुन्छ। काम वासनाले हृदयमा भरेको हुन्छ। कलसीको पुस्तक 3 अध्यायको 5 पदमा हेर्नुभयो भने बेविचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ मूर्ति पूजा हो भन्नुभएको छन्।
आफ्नो आत्मको उद्धार मुक्ति पाएको मानिसहरूले परमेश्वरजीको वचन पालना गरेर परमेश्वरजीको आशिष पाएर जिउनु पर्छ। यदि आफ्नै तरिकाले, आफ्नै बुद्धिले, आफ्नै इच्छाले जियो भने त्यो पनि मूर्ति पूजा हो। मूर्ति पूजकहरूले मूर्तिलाई ढोकेर, मूर्तिलाई पुजेर, मूर्तिको सेवा गरेर आशिष दिनुहोस् भनेर माग्छन्। हामीहरूले हाम्रो एकमात्र परमेश्वरज्यूलाई आदर सेवा गर्नुपर्छ। हाम्रो परमेश्वरज्यूले हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। नरकको दण्डबाट छुटकारा दिनुभएको छ। यो संसारमा जिउनको लागि पनि हामीहरूलाई सहायता गरिदिनुहुन्छ। हामीहरूले हाम्रो एकमात्र परमेश्वरज्यूको आशिषमा भरोसा गरेर जिउनु पर्छ। पैसाले मलाई खुसी आनन्द दिन्छ, सन्तुष्टि दिन्छ, मेरो जीवनलाई अनन्त समय मृत्युबाट सुरक्षा गरिदिन्छ भनेर विचार गरेको मूर्ति पूजा गरेको हो। अर्को कुरा चाहिँ मन्त्र तन्त्र भन्नुभएको छ। टुनामुनाले मानिसलाई अशुद्ध पार्छ। शैतानले ठग्नको लागि झुट्टा कुरा गरेर भ्रममा पारेर मानिसहरूलाई फसाउँछन्। दुश्मनी, शत्रुताले अशुद्ध बनाउँछन्। मानिसहरू मेलमिलाप गर्नभन्दा झगडा गर्न, विवाद गर्न, शत्रु हुन मन पर्छन्। यस्तो काम गर्न पछ्याउँछन्। यसरी जिउने मानिसहरू धेरै छन्। झै झगडा गर्न मानिसलाई मन पर्छ। कुनै दिन मौका पायो भने म त्यो शत्रुलाई बदला तिर्छु भन्ने मन हुन्छ। शत्रुलाई खोज्दा गयो आफू पहिला भन्ने उखान पनि थियो। शत्रुलाई बदला तिर्न खोज्ने मानिस शत्रुभन्दा ऊ आफै पहिला मर्छन्। रिसाहा मानिसको कलेजोलाई चाँडै रोग लाग्छ। भित्री भागको कुराहरू चाँडै कुहिन्छन्। बाइबलमा आफैले कहिले बदला नलेऊ तर परमेश्वरको क्रोधमा छोडिदेऊ भन्नुभएको छ। क्रिस्चियनहरू अत्याचारमा पर्यो भने सहनुपर्छ, धैर्य हुनुपर्छ, प्रार्थना गर्नुपर्छ। आफैले बदला लिनु हुँदैन, परमेश्वरज्यूको हातमा दिनुपर्छ। येशूज्यूले शत्रुलाई प्रेम गर भन्नुभएको छ। येशूज्यूले कुनै पनि पाप गर्नुभएको थिएन। निर्दोष येशूज्यूलाई क्रुसमा टाँगेर मारेको थियो। येशूज्यूलाई मार्नको लागि फैसला गरेको न्यायाधीश इस्राएली धर्मगुरुहरू र इस्राएलीहरूको पापको दण्ड उनीहरूलाई नदिनुहोस्, क्षमा गरिदिनुहोस् भनेर येशूज्यूले क्रुसमा परमेश्वर पिताज्यूलाई प्रार्थना गर्नुभएको थियो। उनीहरूले के गर्दैछन् उनीहरूलाई थाहा छैन, यसकारण क्षमा गरिदिनुहोस् भन्नुभएको थियो। क्रिस्चियनहरूले शत्रुहरूलाई म बदला तिर्छु भनेर हृदयमा इख राख्यो भने ऊ योग्यको क्रिस्चियन हुँदैन। आफ्नो आत्मको उद्धार मुक्ति लिएको क्रिस्चियनहरूले त्यस्तो जीवन जिउनु हुँदैन। आफ्नो आत्मको उद्धार मुक्ति पाएको मानिसहरू पनि मण्डलीमा रिसाउने, झै झगडा गर्ने, क्रोध गर्ने मानिसहरू हुन्छन्। यस्तो स्वभाव भएको मानिसहरू छन्। यो कुरा शरीरको, संसारको, पापको स्वभाव हो। क्रोधले, डाहाले मानिसलाई अशुद्ध पार्छ। मानिस अचम्मको प्राणी भएको छ। दुखित हुनेहरूसँग दुखित हुनुपर्छ। यस्तो हुन सजिलो हुन्छ। तर खुसी आनन्द हुनेसँग म पनि खुसी आनन्द हुन धेरै गाह्रो हुन्छ। समधीले खेत किन्यो भने मेरो पेट दुख्छ भन्ने उखान पनि छ। समधीले खेत किन्यो भने मेरो पेट किन दुख्छ? खुसी आनन्द हुनुपर्ने थियो, तर पेट दुख्छ। अर्को मान्छे सफल भएको, राम्रो भएको देख्यो भने उसलाई रिस उठ्छ, अशान्ति हुन्छ, डाहा हुन्छ। यो कुराहरू सबै शरीरको, संसारको,
पापमय स्वभावबाट आएको कुराहरू हो। अलिकति चलायो भने, ठोक्यो भने क्रोध आउँछ, रिसाउँछ। उत्पत्तिको पुस्तक 4 अध्यायमा हेर्नुभयो भने कैन र कैनको क्रोधित सन्तानहरू छन्। यदि मलाई मन दुखायो भने मार्छु भन्ने मन हुन्छ, त्यसलाई म छोड्दिनँ, त्यसलाई म मार्छु भन्ने मन हुन्छ। राजमार्गमा गाडी चलाउँदा आफूभन्दा अगाडि जाने गाडी देख्यो भने रिस उठेर लखेटेर गएर झगडा गर्ने, पिट्ने, मार्ने मानिसहरू पनि छन्। कोरियामा यस्तो घटनाहरू धेरै भएको छ। अमेरिकामा चाहिँ यस्तो मानिसलाई गोली हानेर मार्ने मानिस पनि छन्। मानिसहरू डरलाग्दो हुन्छन्, हिंस्रक जनावर जस्तो हुन्छन्। खानको लागि झम्टेर आउने हिंस्रक जनावर जस्तै डरलाग्दो हुन्छ। स्वार्थीपना, फुट, गुटबन्दी, यो सबै मानिसहरू पापी स्वभावको मानिसहरू हो। मण्डलीमा पनि आफूसँग मन मिल्ने मानिसहरू मात्र हिँड्यो भने यो स्वार्थीपना, गुटबन्दी हो। परमेश्वरजीको मनसँग मिल्नुपर्छ, परमेश्वरजीको इच्छा अनुसारले चल्नुपर्छ, पवित्र आत्मा अनुसार जिउनुपर्छ। आफ्नो इच्छा अनुसार जिउनु हुँदैन। आफूसँग मन मिल्नेहरू मात्रै सँगै हिँड्यो भने गुटबन्दी हुन्छ। अलग गरेको हुन्छ, झुट हुन्छ, शैतानसँग मिलेको हुन्छ। आत्माको उद्धार मुक्ति पाएको मानिस पनि पवित्र आत्माले भरिपूर्ण भएन भने, पवित्र आत्मा अनुसार हिँडेन भने झुटा कुरामा, भ्रममा फस्छन्, छल कपटमा फस्छन्, धूर्ततामा फस्छन्। डाहा, ईर्ष्या भनेको उस्तै कुराहरू हो। आफूलाई मन नपर्ने मानिसप्रति हरेक समय डाही, ईर्ष्यालु मन हुन्छ, उसँग जित्ने मन हुन्छ। यो सबै शरीरको स्वभाव हो, अशुद्ध स्वभाव हो। पियागटपन संसारिक, शारीरिक कुरा हो। रक्सीले नमातियो यो विलासिता हो भन्नुभएको छ। आत्माको उद्धार मुक्ति पाएको मानिसले पनि रक्सी पिएर गलत काम गर्छन्। पावल प्रेरितले तिमोथीलाई घरिघरि बिरामी भएकोले गर्दा औषधिको लागि अलिकति मात्र दाखमद पिउने गर भन्नुभएको थियो। दाख रस, अङ्गुरको रस ठिकसँग प्रयोग गर्यो भने औषधि हुन सक्छ, तर बेठिकसँग प्रयोग गर्यो भने मात्ने कुरा पनि हुन सक्छ। रक्सी पिउने मानिसले मन खुसी हुन मात्नको लागि रक्सी पिउँछन्। रक्सीले मातेको मान्छे बेहोसी हुन्छ, विलासिता हुन्छ। रक्सीले मातेर मानिसले धेरै कुरा गर्छन्, पाप गर्छन्। यस्तो मानिसहरू धेरै छन्। रक्सी र विलासिता मिलेको हुन्छ, उनीहरूको सम्बन्ध हुन्छ। विलासिता भनेको आफ्नो मन परी गरेको कुरा हो। अश्लील, मौज मजा यस्तो पाप स्वभावको, संसारिक स्वभावको कुराहरू। गलातीको पुस्तक 5 अध्यायको 19देखि 21 पदमा 15वटा लेखेर दिनुभएको छ। यस्तो कुराहरू यो भन्दा पनि धेरै छन्। जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरजीको राज्यका हकदार बन्ने छैनन् भन्नुभएको छ। तिमीहरूलाई पहिला पनि भनेको थियो, अहिले पनि फेरि पनि भन्छु, यस्तो काम गर्नेहरूले परमेश्वरजीको राज्यका हकदार पाउने छैन, स्वर्गमा जान पाउने छैन भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिसहरूले पनि पाप गर्यो भने आफ्नो आत्माको उद्धार मुक्ति गुम्छ भनेको कुरा होइन, नरकमा जानुपर्छ भनेको कुरा होइन। त्यस्तो पाप गरिरहने, आफ्नो आत्माको वास्ता नगर्ने, पश्चाताप नगर्ने,
त्यस्तो मानिसहरू नरकमै जानुपर्छ भनेको कुरा हो। पाप स्वभाव अनुसार त्यस्तो पापलाई निरन्तर गरिरह्यो भने, दोहोऱ्याइरह्यो भने त्यो कुराले उसले आफ्नो आत्माको उद्धार मुक्ति नपाएको प्रमाण साक्षी दिएको हुन्छ। प्रकाशको पुस्तक 21 अध्यायको 27 पदमा हेर्नुभयो भने अशुद्ध कुरा, घृणित काम गर्ने र झुट्टा बोल्ने मानिस कुनै किसिमले पनि स्वर्गमा प्रवेश पाउने छैन भन्नुभएको छ। थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू मात्रै स्वर्गमा प्रवेश पाउँछ भन्नुभएको छ। स्वर्ग पवित्र ठाउँ भएको कारण अशुद्ध मानिसहरू जान पाउँदैन। स्वर्ग पवित्र ठाउँ हो, यसकारण पवित्र मानिसहरू मात्रै पवित्र स्वर्गमा अनन्त समय बस्न पाउँछ। थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू भनेको आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू हो। आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिस भनेको पवित्र आत्माको फल फलाउने मानिसहरू हो। आफ्नो आत्माको उद्धार मुक्ति पायो भन्ने मानिसले पाप स्वभावको कामहरू सधैँ गरिरहन्छ भने त्यसलाई उद्धार मुक्ति पाएको मानिस कसैले पनि भन्न सक्दैन। त्यो गलत कुरा हो। 1 कोरिन्थीको पुस्तक 6 अध्यायको 9 देखि 11 पदको वचन सँगै पढ्नेछौँ। 1 कोरिन्थी 6 को 9 देखि 11 सम्म सँगै पढ्नेछौँ। एक कोरिन्थी 6 अध्यायको 9 देखि 11 पदको वचन सँगै पढ्नेछौँ। बिस्तारै सँगै पढ्नेछौँ। सँगै पढौँ। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समालिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ। यहाँसम्म मात्रै पढ्नेछौँ। यस्तो वचनहरू बाइबलमा धेरै ठाउँमा लेखेर दिनुभएको छ। अधर्मीहरूले परमेश्वरज्यूको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन भनेको कुरा थाहा हुनै पर्छ भनेको कुरा हो। मुखले चाहिँ उद्धार मुक्ति पाएको छु भने तापनि तर काम र व्यवहारले चाहिँ होइन भन्ने मानिसहरू धेरै छन्। धोकामा नपर भन्नुभएको छ। धोका खानु हुँदैन भन्नुभएको छ। नक्कली नामधारी क्रिस्चियनहरू अति नै धेरै छन्। अनि मैले मेरो आत्माको उद्धार मुक्ति पाइसकेको छु, यसकारण अब त पाप गरे तापनि मलाई केही पनि समस्या हुँदैन भनेर पाप गरेर जिउने मानिसहरू अति नै धेरै छन्। शरीरमा संसारमा छु, यसकारण बाध्यता छ भनेर आफैले पाप गर्न चाहने मानिसहरू छन्। यसरी आफैले विचार गर्ने मानिसहरू धेरै छन्। यो सबै धोका हो, कुबाटो हो, यो गलत विचार हो, यो गलत काम हो। उद्धार मुक्ति पायो भनेको मान्छेले पाप स्वभाव अनुसार जियो भने यस्तो मान्छेलाई उद्धार मुक्ति पाएको परमेश्वरको सन्तान भनेर कसैले पनि भन्दैन। उसले गलत काम गरेको हो। गवाईले मात्रै हुँदैन, गवाई मात्रै दिने मानिसहरू धेरै छन्। बोली र व्यवहार फरक भएको मानिसहरू धेरै छन्। 2 कोरिन्थीको पुस्तक 11 अध्यायको 26 पदमा हेर्नुभयो भने पाउल प्रेरित झुट्टा भाइहरूको जोखिममा परेको कुरा भन्नुभएको छ। उद्धार मुक्ति पाएको भाइ जस्तै थियो, तर पछि झुट्टा भाइ भनेर थाहा पाएको थियो। यस्तो मानिसहरूले गवाई धेरै राम्रोसँग दिन्छन्, तर पछि ठुलो धोका पनि दिन्छन्। शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ भन्नुभएको छ। हामीहरू धोकामा पर्नु हुँदैन। यस्तो मानिसहरूले परमेश्वरज्यूको राज्यको हकदार हुने छैन, परमेश्वरज्यूको राज्यमा प्रवेश पाउँदैन भन्नुभएको छ।
हामीहरूलाई धोका नखाऊ, धोकामा नपर भन्नुभएको छ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, यस्तो मानिसहरू सबै अशुद्ध मानिसहरू हो। परमेश्वरज्यूलाई सबैभन्दा मन नपर्ने घृणित पाप हो। कामुकताले भरेको मानिसहरू धेरै छन्, अशुद्ध मानिसहरू धेरै छन्। उनीहरूले पापलाई साधारण जस्तो सम्झिन्छन्। सदोम र गमोर सहरलाई आगो र गन्धकले दण्ड दिनुभएको कारण विशेष गरी व्यभिचारको पापले हो। पुरुषगामीहरू, स्त्रीगामीहरू भन्नुभएको छ। यो व्यभिचारको पाप हो, कामुकताको पाप हो, अस्वाभाविक पाप हो। रोमीको पुस्तक 1 अध्यायको 26 र 27 पदमा हेर्नुभयो भने स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा र पुरुषहरूले निर्लज्ज काम गरे भन्नुभएको छ। आजभोलि समलिङ्गी व्यवहार गर्ने मानिसहरू धेरै छन्। प्राचीन समयमा पनि यस्तो मानिसहरू धेरै थियो। व्यवस्था अनुसार समलिङ्गीहरूलाई ढुङ्गाले हानेर मार्नु भन्नुभएको थियो। यस्तो मानिसहरू मृत्युदण्ड दिन योग्यको छ भन्नुभएको छन्। आजभोलि चाहिँ समलिङ्गीहरू लजाउँदैनन्, गर्व गर्छन्, घमण्ड गर्छन्, सबैलाई देखाउन चाहन्छन्। समलिङ्गीहरूको लागि सुरक्षा चाहिन्छ, कानुन व्यवस्था बनाइदियो भनेर आन्दोलन गर्दैछन्। आजभोलि समलिङ्गीहरूले स्वतन्त्र पाउनुपर्छ भनेर भोट हाल्दैछन्। परमेश्वरज्यूको वचनलाई इन्कार गर्दैछन्, तुच्छ ठान्दैछन्। मानिसको कुइच्छा अनुसार सबै कामहरू गर्दैछन्। परमेश्वरज्यूको व्यवस्थालाई भङ्ग गर्दैछन्। आजभोलि विकसित देशहरूले समलिङ्गी विवाहको वैधानिक घोषणा गरेको छ। अस्वाभाविक कामहरू गर्दैछन्। आजभोलि कोरिया देशमा पनि कुनै विश्वविद्यालयको माध्यमबाट आन्दोलन गर्दैछन्। उनीहरूले मनपरी पाप गर्न स्वतन्त्रको लागि आन्दोलन गर्दैछन्। पुरुषगामी, स्त्रीगामीहरू धेरै छन्। अस्वाभाविक काम गर्नेहरू, व्यभिचारीहरू, काम वासनाले भरिएको अशुद्ध मानिसहरू धेरै छन्। चोरहरू स्वर्गको हकदार हुँदैनन्। चोरले अर्काको लुट्छन्, खोज्छन्, ठग्छन्, आफ्नो बनाउँछन्। लोभीहरू स्वर्गको हकदार हुँदैन। संसारको शरीरको धन सम्पत्तिलाई माया गर्ने, लोभ गर्ने मानिसहरू धेरै छन्। ठिक काम, वैधानिक काम, परिश्रम गरेर परिश्रमको फल पाएको ज्याला लिएको ठिक कुरा हो। आफ्नो शरीरको अभिलाषाको लागि जिउने मानिसहरू धेरै छन्। चोरेर, ठगेर, लुटेर, खोसेर धनी हुन चाहने मानिसहरू धेरै छन्। मतवालाहरू, निन्दा गर्नेहरू स्वर्गको हकदार हुँदैन। बेहोसीहरू, मौका पाउने बित्तिकै निन्दा गर्ने, दुष्ट कुराहरू बोल्ने मानिसहरू धेरै छन्। गोमन सर्पले जस्तै ठुङ्न खोज्ने दुष्टहरू छन्। जङ्गलमा गएको समयमा मैले पनि एकपल्ट सर्प देखेको थियो। त्यसलाई मैले जिस्काएको थियो। त्यसले मलाई ठुङ्नको लागि शिर ठाडो उठाएको थियो। डर लाग्ने गरी मलाई हेरेको थियो। त्यो सर्प भागेको थिएन। त्यसले मलाई आक्रमण गर्न रिसाएर हेरिरहेको थियो। उसको शिर ठाडो गरेर हेरिरहेको थियो। बाइबलमा विषालु सर्प जस्तै मानिस हुन्छ भन्नुभएको छन्। रिसाउने, झै झगडा गर्ने, फोहोर बोली बोल्ने अशुद्ध मानिसहरू धेरै छन्। आफ्नो आत्मक उद्धार मुक्ति पाएको क्रिस्चियनहरू यस्तो हुनु हुँदैन। मानिसको हरेक बोली महत्त्वपूर्ण हुन्छ। बोलीले त्यो मान्छेको स्वभाव प्रकट गर्छ। ठगा, फटा, लुटाहा, अर्काको खोसेर लानेहरू दुष्ट अशुद्धहरू हो। यस्तो मानिसहरूले परमेश्वरज्यूको राज्यको हकदार पाउँदैन। बाइबलमा परमेश्वरज्यूको राज्यको हकदार हुन नपाउने कुराहरू विभिन्न ठाउँहरूमा स्पष्टसँग बुझ्ने गरी
लेखेर दिनुभएको छ। कुनै कुनै मानिसहरूले यो वचनद्वारा के भन्छन् भने उद्धार पायो स्वर्गमा जान सक्छ, तर परमेश्वरज्यूको राज्यको उत्तराधिकारी चाहिँ पाउँदैन भन्छन्। सांसारिक स्वभाव अनुसार, शारीरिक स्वभाव अनुसार जियो भने पनि स्वर्ग जान पाउँछ भन्छन्। उसले आफ्नो मन परी बाइबलको वचनलाई अर्थ लगाएको छ। परमेश्वरज्यूको राज्यको उत्तराधिकारी पाउँछ भनेको स्वर्गमा जान पाउँछ भनेको हो। परमेश्वरज्यूको राज्यको उत्तराधिकारी पाउँदैन भनेको स्वर्गमा जान पाउँदैन भनेको कुरा हो। अति नै स्पष्टसँग सबैले बुझ्ने गरी भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 6:11 पदमा तिमीहरू कोही यस्तै थियौ भनेको के हो भने आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि पनि कुनै मानिस चाहिँ राम्रो नैतिकताको जीवन जिएको हुन्छ अनि कुनै मानिसले चाहिँ गलत जीवन जिएको हुन्छ। यस्तो मानिसहरू कोरिन्थी मण्डलीको मानिसहरू पनि थियो, स्वर्गमा जान नसक्ने मानिसहरू थियो। तर अब येशू ख्रीष्टको नाउँमा भन्नुभएको छ। येशू ख्रीष्टले क्रुसमा गरिदिनु भएको उपकारबाट भन्नुभएको कुरा हो। हाम्रो परमेश्वरज्यूको आत्माद्वारा धोइयो, पवित्र पारियो, निर्दोष ठहराइयो भन्नुभएको छ। येशू ख्रीष्टको पवित्र र अनमोल रगतले हाम्रो पापलाई अनन्तसम्मका लागि धोइदिनु भएको सत्यको वचनले पवित्र पारिदिनु भएको छ। पवित्र आत्माले हामीहरूलाई निर्दोष बनाइदिनु भएको छ, धर्मी बनाइदिनु भएको छ। आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि हामीहरूले स्वर्गको हकदार पाएको थिएन, तर अब येशू ख्रीष्टको नाउँमा परमेश्वरज्यूको आत्माबाट धोइएको छ, पवित्र भएको छ, निर्दोष ठहराइदिनु भएको छ, आफ्नो आत्माको उद्धार मुक्ति लिन दिनुभएको छ, स्वर्गको हकदार बनाइदिनु भएको छ। यसकारण अब फेरि पापमय स्वभाव, सांसारिक स्वभाव, शरीरको स्वभावको जीवन जिउनु हुँदैन। यो कुरालाई सबैजनाले ध्यान दिनुपर्छ। मत्तीको सुसमाचार 3 अध्यायको 8, 9, 10 पदको वचन सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 3 को 8 देखि 10 सम्म सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 3 को 8 देखि 10 सम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ, अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यो वचन बप्तिस्मा दिने यूहन्नाले यहुदीहरूलाई भन्नुभएको वचन हो। यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ भन्नुभएको छ। पश्चाताप भनेको म परमेश्वरज्यूको अगाडि अति नै घृणित पापी, नरकमै जानुपर्ने पापी भनेर हृदयदेखि नै बुझेर स्वीकार गरेर परमेश्वरज्यू कहाँ स्वर्गमा फर्केर आएको कुरा हो। आफ्नो आत्माको उद्धार मुक्ति पाएपछि मात्रै परमेश्वरज्यू कहाँ स्वर्गमा फर्केर जान सकिन्छ। यशायाको पुस्तक 44 को 22 पदमा मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो चाहिँ हटाइदिएँ, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु भन्नुभएको छ। यदि परमेश्वरज्यूले हामीहरूको पापलाई हटाइदिनु भएन भने हामीहरूले परमेश्वरज्यूका फर्केर जान सक्ने थिएन। लुकाको सुसमाचार 15 अध्यायमा हेर्नुभयो भने बुबालाई त्यागेर गएको उडाउ पुत्र जब मृत्युको अन्तिम क्षणमा भयो त्यसपछि चेत खोल्यो अनि उठेर बुबा कहाँ फर्केर आएको छ। बुबाले मलाई क्षमा गरिदिनु हुनेछ, मेरा बुबा धनी हुनुहुन्छ, दयालु, प्रेमी हुनुहुन्छ भनेर चिनेको थियो। यस कारणले फर्केर गएको थियो। अब मर्ने अवस्था थाहा पाएर आफ्नो पिताज्यू कहाँ फर्केर गएको पश्चाताप हो। पश्चाताप सुहाउँदो फल फलाऊ भनेको कुरा के हो भने सत्यतामा पश्चाताप गरेर आफ्नो आत्माको उद्धार मुक्ति लिएर
परमेश्वर पिताज्यूको योग्यको सन्तान भएर जिउनु पर्छ भनेको कुरा हो। पश्चाताप योग्यको फल पवित्र आत्माले भरिपूर्ण भएर जिउने जीवन हो। पश्चाताप सुहाउँदो फल फलाउनु पर्छ। अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर भन्नुभएको छ। यहुदीहरूले चाहिँ हामीहरू अब्राहमको सन्तानदेखि नै चुनिएको मानिस हो, परमेश्वरज्यूको विशेष प्रजा हो भनेर उनीहरूले घमण्ड गरेको थियो। परमेश्वरज्यूको विशेष मानिस हो भनेर उनीहरू घमण्ड गर्दथियो। यूहन्नको सुसमाचार 8 अध्यायको 44मा येशूज्यूले यहुदीहरूलाई तिमीहरूले तिमीहरूका पिताको इच्छा पूरा गर्ने सङ्कल्प गर्दछौ भन्नुभएको थियो। त्यसपछि यहुदीहरूले परमेश्वरज्यू हाम्रो पिताज्यू हो भनेको थियो। तर येशूज्यूले तिनीहरूलाई तिमीहरूको पिता शैतान हो, तिमीहरूले तिमीहरूको पिताको काम गर्दछौ भन्नुभएको थियो। तिनीहरूले हामीहरू अब्राहमको सन्तान हो भनेको थियो। तर येशूज्यूले चाहिँ तिमीहरूको काम देख्दा तिमीहरू अब्राहमको सन्तान होइनौ भन्नुभएको थियो। तिनीहरूले हाम्रो पिताज्यू परमेश्वरज्यू हो भनेको थियो। तर येशूज्यूले चाहिँ यूहन्नको सुसमाचार 8 अध्यायको 44मा तिमीहरूको पिता परमेश्वरज्यू होइन, तिमीहरूको पिता शैतानबाट जन्मेको हो भन्नुभएको थियो। तिमीहरूको स्वभाव र काम परमेश्वर पिताज्यूको सन्तानको होइन तर शैतानको छ, तिमीहरू शैतानको सन्तान हो भन्नुभएको थियो। परमेश्वरज्यूले चुन्नु भएको छान्नु भएको विशेष जाति भन्ने मानिसहरूले नै परमेश्वरज्यूले पठाउनु भएको परमेश्वरज्यूको एकमात्र पुत्र मुक्तिदाता येशू ख्रिस्टलाई पक्रेर टाँगेर क्रुसमा किला ठोकेर मारेको थियो। हामीहरू अब्राहमको सन्तान हो भनेर यहुदीहरूले घमण्ड गरेको थियो। तर येशूज्यूले चाहिँ परमेश्वरज्यूले अब्राहमको लागि यो ढुङ्गाहरूबाट पनि सन्तान बनाइदिन सक्नुहुन्छ भन्नुभएको थियो। तिमीहरूले अब्राहमको सन्तान भनेर घमण्ड गर्छौ, त्यस्तो कुरा केही पनि होइन भन्नुभएको थियो। अब्राहमको लागि ढुङ्गाहरूबाट पनि सन्तान बनाउन परमेश्वरज्यूले सक्नुहुन्थ्यो। तिमी इस्राएलीहरू बोक्रा चाहिँ अब्राहमको सन्तान भएर जन्मेका छौ, तर भित्र हृदय चाहिँ होइन भन्नुभएको थियो। अहिलेको क्रिस्चियनहरूले पनि उत्पत्तिभन्दा अगाडि नै हामीलाई चुन्नु भएको हो भनेर घमण्ड गरिरहेको छ। परमेश्वरज्यूको अनुग्रहले उद्धार मुक्ति पायो चाहिँ भन्छन्, तर कुन मुक्ति पायो, कहिले पायो, कसरी पायो भनेर सोध्यो भने चाहिँ भन्न सक्दैन। म नरकमा जानुपर्ने पापी हो भनेर सत्यतामा बुझेर सत्यतामा पश्चाताप नगरेको मानिसहरू धेरै छन्। पश्चाताप गर, सुसमाचारमा विश्वास गर भन्नुभएको छ। तर क्रिस्चियन भन्नेहरू धेरैले पश्चाताप नै गरेको छैन। तर उनीहरूले के भन्छन् भने उत्पत्तिभन्दा अगाडि नै मलाई चुन्नु भएको हो भन्छन्। हिजो पनि मैले टेलिभिजनमा क्रिस्चियन च्यानलमा प्रख्यात पास्टरले प्रियाहरू हामीहरू उत्पत्तिभन्दा अगाडि नै चुनिएको मानिस हो भनेर कराएर निरन्तर प्रचार गरेको देखेको थियो। परमेश्वरज्यूको अनुग्रहले भन्थ्यो, ठिक कुरा गरेको थियो। मानिसहरूले जे जस्तो भने तापनि तर पश्चाताप गरेर साँचो गरी सत्यतामा वचनबाट नयाँ गरेर जन्मेको छैन भने, आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति सत्यतामा बुझेर विश्वास गरेको छैन भने जति जे भने तापनि स्वर्गमा जान पाउँदैन। यहुदीहरूले पनि हामी छानिएको चुनिएको विशेष जाति हो भनेको थियो, तर आफ्नो मन परिजिएको थियो। त्यसरी नै आजभोलिको क्रिस्चियन भन्नेहरूले यसरी जिउँदैछन्। यस्तो मानिसहरू धेरै छन्। अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, असल फल नफल्ने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ भन्नुभएको छ। रुखको फेदमा बन्चरो किन भएको हो भने रुखलाई काटेर ढालिदिनको लागि हो। परमेश्वरज्यूको इन्साफ र दण्ड नजिकै भएको छ भन्नुभएको कुरा हो। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ भन्नुभएको छ। पश्चाताप सुहाउँदो फल नफलाउने सबैलाई नरकको आगोमा फालिन्छ भन्नुभएको वचन हो। मानिसहरूले हल्का पुल्का प्रकारले म मण्डली जान्छु, विश्वासी हो, यो काम गर्छु मात्रै भन्दैछन्। तर सत्यतामा बुझेर म नरकमै जानुपर्ने पापी हो भनेर पश्चाताप गरेर अनुग्रहको सुसमाचार सुनेर बुझेर सत्यतामा विश्वास नगरेसम्म स्वर्गमा जान पाउँदैन। 2 कोरिन्थीको पुस्तक 13 अध्यायको 5मा हेर्नुभयो भने तिमीहरू विश्वासमा दरिलो छ कि छैन आफैले आफैलाई जाँच र निश्चित गर भन्नुभएको छ।
यो वचनले के भन्नुभएको हो भने वचनद्वारा ठिकसँग ध्यान दिएर गहिरेर सत्यतामा आफ्नो विश्वासलाई जाँच भन्नुभएको हो। म स्वस्थ छ कि छैन भनेर समय समयमा आफ्नो सबै शरीरलाई जाँच्ने काम गर्छ, जाँच्छ, एक्सरे पनि गर्छ, विभिन्न प्रकारका औजारहरू प्रयोग गरेर जाँच्ने काम गर्छन्। त्यसपछि रोग छ कि छैन, यदि रोग छ भने कस्तो कस्तो रोग छन्, कसरी जाँचेर पत्ता लगाउँछन् अनि निको हुन उपचार पनि गर्छन्। हामीहरूले आफूलाई परमेश्वरजीको वचनद्वारा आफ्नो आत्मिक अवस्थालाई जाँच्नुपर्छ। बाइबलको वचन अनुसार नयाँ गरेर जन्मेको छ भने, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ भने, वचन अनुसार परमेश्वरजीको सन्तान भएको छ भने, स्वर्गमा जाने मान्छे भएको छ भने अबको बाँकी जीवन पनि योग्यको जीवन, ठिक जीवन जिउन सकिन्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ भने, नयाँ गरेर जन्मेको छ भने योग्यको फलहरू फलाउन सक्छन्। रोमीको पुस्तक 6 अध्यायको 20 पददेखि 22 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। रोमीको पुस्तक 6 अध्यायको 20 देखि 22 पदको वचन सँगै पढ्नेछौँ। रोमी 6 को 20 देखि 22 सम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। तिमीहरू पापका कमरा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियौ। अब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ त्यो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ? ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो। तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमरा भएका छौ अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन। यतिसम्म मात्रै पढ्नेछौँ। तिमीहरू पापको कमरा भएको बेलामा भनेको हामीहरूले आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि पापको कमरा भएका थियौँ। पापको कमराले पापको मालिकको आज्ञा पालना गर्छ। जो हार्छ हारेको चाहिँ जितेको कमरा हुन्छ। पाप गर्नेहरू पापको कमरा हो। पापको कमरा भएको समयमा चाहिँ धार्मिकताको लागि स्वतन्त्र थियो। धार्मिकताको लागि स्वतन्त्र भनेको के हो भने म धार्मिकतासँग केही पनि सम्बन्ध थिएन भनेको हो। धार्मिक जीवन जिउने मन हुँदैन। सांसारिक स्वभाव, पापी स्वभाव अनुसार जिउँछन्। आत्माको उद्धार मुक्ति नपाएको मानिसलाई यसरी जिउन खुसी हुन्छ, स्वतन्त्र हुन्छ। जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ त्यो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ भनेको के हो भने त्यो समय पाप स्वभावमा जिएको जीवन र गरेको कामको कुरा भन्नुभएको हो। अहिले हामीहरूले त्यो पापै स्वभावको जीवन र कामलाई विचार गर्यो भने शर्म लाग्छ, लाज लाग्छ। अब फेरि पनि त्यस्तो शर्माउने काम गर्नु हुँदैन। पापमै स्वभावको प्रतिफल चाहिँ अनन्त मृत्यु हो। पापमै स्वभावको मृत्यु नरक हो। यो मृत्यु दोस्रो मृत्यु हो। तर अब तिमीहरू पापबाट मुक्त भएको छ, परमेश्वरजीको कमरा भएका छौ, तिमीहरूले पवित्रकरणको फल पाएका छौ भन्नुभएको छ। तर अब तिमीहरू भनेको आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिसहरूलाई भन्नुभएको हो। पापबाट मुक्त भएको छ। पाप र मृत्युको बन्धनबाट, शक्तिबाट छुटकारा पाएको छ। शैतानको बन्धनबाट छुटकारा पाएको छ। परमेश्वरज्यूको कमरा भएको छ। अब परमेश्वरज्यूको मात्रै आज्ञा पालना गर्ने, परमेश्वरज्यूको मात्र कमरा भएको छ। पवित्रकरणको फल पाएको छ। अब झन झन परमेश्वरज्यू जस्तै पवित्र हुँदै बलियो हुन्छ। परमेश्वरज्यूले म पवित्र छु, यसकारण तिमीहरू पनि पवित्र हौ भन्नुभएको छ। स्वर्गको पिताज्यू सिद्ध हुनुहुन्छ, तिमीहरू पनि सिद्ध हौ। स्वर्गको पिताज्यू पवित्र हुनुहुन्छ, तिमीहरू पनि सबै रहन सहनमा पवित्र हौ भन्नुभएको छ। प्रतिफल चाहिँ पवित्रकरण हो भनेको के हो भने पवित्र आत्माको फलहरू हो, पश्चाताप सुहाउँदो फल हो। यसको अन्त्य चाहिँ अनन्त जीवन, स्वर्ग भन्नुभएको छ। अनन्त मृत्युमा जाने मानिसहरूको फल र अनन्त जीवन स्वर्गमा जाने मानिसहरूको फल छ। हामीहरूले दैनिक जीवनमा कस्तो फलहरू फलाउँदैछौँ अति नै ध्यान दिएर हेर्नुपर्छ, बुझ्नुपर्छ।
मत्तीको सुसमाचार 7 अध्यायको 16 पददेखि 20 पदसम्मको वचन सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 7 को 16 देखि 20 सम्म सँगै पढ्नेछौँ। 16 देखि 20 सम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। यसु प्रभुज्यूले स्पष्टसँग भनिदिनु भएको छ। असल रुखले असल फल फलाउँछ भन्नुभएको छन्। काँडाको बोटबाट अङ्गुर र सिउँडीबाट अन्जिर फल्दैन। असल रुखले असल फल फलाउँछ र खराब रुखले खराब फल फलाउँछ भनेर स्पष्टसँग बुझ्ने गरी भन्नुभएको छ। असल रुख भनेको नयाँ गरेर फेरि जन्मेपछि यसु प्रभुज्यूको जीवनसँग सम्बन्ध भएको छ। जीवन, अनुग्रह, पवित्र आत्माको पालन पोषण पाएको छ। असल रुख भएको छ, यसकारण असल फल फलाउनु पर्छ। असल फल पवित्र आत्माको फल फलाउन सकिन्छ। खराब रुखले खराब फल फलाउँछ, असल रुखले खराब फल फलाउन सक्दैन। खराब रुखले असल फल फलाउन सक्दैन। तिनीहरूको फलबाट तिनीहरूलाई चिन्नेछौ भन्नुभएको छ। सबैजनाले यो वचनलाई ठिकसँग ध्यान दिनुपर्छ, बुझ्नुपर्छ। हामीहरूले आफ्नो आत्माको उद्धार मुक्ति पाएको समयमा परमेश्वरज्यूको जीवन पाएको छ। परमेश्वरज्यूको पवित्र आत्माले हाम्रो हृदयलाई परिवर्तन गरिदिनु भएको छ। हृदय परिवर्तन भएको मानिसको दैनिक जीवनको चालचलन परिवर्तन हुन्छ। परमेश्वरज्यूको महिमा हुने असल फल फलाउँछ। असल फल नफलाउने सबै रुखहरू काटी ढालिन्छ र आगोमा फालिन्छ। नरकको आगोमा फाल्नुहुन्छ। यो वचनहरू सबै मानिसहरूसँग सम्बन्ध छ। असल फल फलाउनेहरूलाई नरकको समस्या हुँदैन। उनीहरू नरकमा जानु पर्दैन। नरकमा जाने इन्साफ उनीहरूलाई छैन। मत्तीको सुसमाचार 12 अध्यायको 33 पदमा फलबाट नै रुख चिनिन्छ भन्नुभएको छ। सक्कली क्रिस्चियन र नक्कली क्रिस्चियन, परमेश्वरज्यूको सन्तान र शैतानको सन्तान, स्वर्गमा जाने मान्छे र नरकमा जाने मान्छे सबै कुराहरू थाहा पाउन सक्छन्। बोली र व्यवहारले थाहा पाउन सकिन्छ। परमेश्वरज्यूको वचनद्वारा स्पष्टसँग थाहा पाउन सकिन्छ। तर अहिले नै न्याय गर्नु हुँदैन। असल रुखले पनि ठुलो भएपछि मात्रै असल फल फलाउन सकिन्छ। आफ्नो आत्माको मुक्ति लियो भने पवित्र आत्माज्यूले वचनद्वारा हाम्रो मन, हाम्रो स्वभाव र हाम्रो चालचलन झन झन परिवर्तन गरिदिनु भएर परमेश्वरज्यूको योग्य सन्तान भएर येशूज्यूले जस्तै जिउन झन झन बलियो बनाइदिनुहुन्छ। आत्माको उद्धार मुक्ति, अनन्तको मुक्ति पायो भने तापनि 3 वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि पनि पहिलाको जस्तै जीवन जिउने मानिसहरू धेरै छन्। उनीहरूको विचार, बोली, काम सुरुको जस्तै हुन्छन्। किन यस्तो भएको हो भनेर आफैले आफ्नो विश्वासलाई, आफ्नो मुक्तिलाई सत्यतामा जाँच्नुपर्छ। आफ्नो गलत कुराहरूलाई बुझ्नुपर्छ र त्याग्नुपर्छ। मानिसहरू सबैजनाले आफ्नो आत्माको उद्धार मुक्तिलाई हरेक समय ध्यान दिनुपर्छ। भजन सङ्ग्रहको पुस्तक 58 अध्यायको 4 र 5 पदको वचनलाई सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 58 अध्यायको 4 र 5 पदको वचन सँगै पढ्नेछौँ।
58 4 र 5 पदको वचन सँगै पढौँ। तिनीहरूको बीज सर्पको बीज जस्तै छ, गोमनको बीज जस्तो, जसले आफ्नो कान बन्द गरेको छ, जसले सपेराको आवाज र जतिसुकै निपुण जादुगर भए पनि तिनको स्वर सुन्दैन। यो वचनमा कान नसुन्ने गोमन सर्प भनेको छ। नयाँ गरेर फेरि नजन्मेको मानिस, परमेश्वरजीको जीवन, परमेश्वरजीको आत्मा नभएको मानिसले वचन सुने तापनि उसले आज्ञाकारी हुने इच्छा गर्दैन। कान नसुन्ने विषालु सर्पले जस्तो यस्तो मान्छेले आफ्नो कान बन्द गर्छ। जादुगरले धेरै बाँसुरी बजाए तापनि तिनको स्वर सुन्दैन। विषालु गोमन सर्पको अगाडि निपुण जादुगरले बाँसुरी बजाएर जे जसो गरे पनि उसले शिर ठाडो गरेर बस्छ। उसले भनेको कुरा मान्दैन, किनभने ऊ कान नसुन्ने विषालु सर्प हो। तर उसलाई अलिकति चलायो भने उसले विष फाल्छ। वचन धेरै सुने तापनि उसले परिवर्तन गर्दैन। म चाहिँ वचन अनुसार जिउँदिन, मेरो इच्छा अनुसार जिउँछु भनेर उसले अटेरी जीवन जिउँछ। उद्धार मुक्तिलाई उसले केही मूल्यको ठान्दैन। परमेश्वरजीको सन्तानलाई उसले साधारण ठानेको हुन्छ। नरकमा जानुपर्ने पापीलाई उद्धार गरिदिनु भएको छ। परमेश्वरजीको सन्तान बनाइदिनु भएको छ। स्वर्गमा जानको लागि आशा दिनुभएको छ। अब हामीहरूले बाँकी जीवन परमेश्वरजीको सन्तानले जस्तै योग्यको जीवन जिउनु पर्छ। पवित्र आत्माको फल फलाउनु पर्छ। धेरैजनाले आफ्नो कान बन्द गरेको छ, वचन सुन्ने मात्र गरेको छ, तर वचन अनुसार चाहिँ जिएको छैन। उसको व्यवहारले उसको स्वभाव र उसको जीवन देखाउँछ। परमेश्वरजीको जीवन पाएर पवित्र आत्माले भरिपूर्ण भएर हृदय र स्वभाव परिवर्तन भयो भने उसको दैनिक जीवनमा पवित्र आत्माको फल फल्छ। उसले पवित्र आत्माले भरिपूर्ण भएर पवित्र आत्माको फल फलाएर जिउन सकिन्छ। इजकेलको पुस्तक 33 अध्यायको 31 र 32 पदको वचन सँगै पढ्नेछौँ। इजकेल 33 को 31 र 32 पदको वचन। इजकेलको पुस्तक 33 अध्यायको 31 र 32 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तिनीहरूले सधैँ गरे जस्तै मेरा मानिसहरू त कहाँ आउँछन् र तेरा कुरा ध्यानसित सुन्नलाई तेरो अघि बस्छन्, तर तिनीहरू ती बमोजिम चल्दैनन्। मुखले त तिनीहरू भक्तिको कुरा गर्छन्, तर तिनीहरूको हृदय अधर्मसित कमाउनलाई लोभ गर्छन्। त तिनीहरूका निम्ति प्रेमको गीत गाउने सुरिलो स्वर भएको गायक होस्, जो राम्रोसित बाजा बजाउँछ। तैँले भनेका कुरा त तिनीहरूले सुन्छन्, तर ती बमोजिम गर्दैनन्। यतिसम्म मात्र पढ्नेछौँ। इस्राएलीहरूको सम्बन्धमा परमेश्वरज्यूले इजकेल अगमवक्तालाई यसरी भन्नुभएको छ। इस्राएलीहरू परमेश्वरज्यूको मानिस जस्तै भएर भेला हुन तिमी कहाँ आउँछ र तेरा कुरा ध्यानसित सुन्नलाई तिम्रो अघि बस्छन् भन्नुभएको छ। उनीहरूले परमेश्वरज्यूको वचनलाई ध्यान दिएर सुनेको थियो, तर वचन अनुसार काम चाहिँ गरेको थिएन। मुखले चाहिँ भक्तिको कुरा गर्थ्यो, तर तिनीहरूको हृदयले चाहिँ अधर्मसित कमाउन लोभ गरेको थियो। मुखले चाहिँ राम्रो राम्रो कुरा गर्दथ्यो। आजभोलि पनि प्राय जसो मानिसहरूले राम्रो राम्रो गवाई दिन्छ, राम्रो राम्रो कुरा गर्छ। योग्यको क्रिस्चियन भएर जिउनु पर्छ, हरेक दिन परिवर्तन हुनुपर्छ, प्रभुको इच्छा अनुसार जिउनु पर्छ, एकले अर्कोलाई प्रेम गर्नुपर्छ भनेर चाहिँ भन्छन्, तर उसले चाहिँ गलत काम गरिरहेको हुन्छ। शर्म लाग्दो काम गर्ने मानिसहरू धेरै छन्। मुखले बोल्न सबैले सक्छन्। इस्राएलीहरू मुखले चाहिँ भक्तिको कुरा गर्दथ्यो, तर हृदय चाहिँ अधर्मसित कमाउन लोभ गरेको थियो। उनीहरूको हृदयमा अर्को कुराहरू थियो।
ता तिनीहरूका निम्ति प्रेमको गीत गाउने सुरिलो स्वर भएको गायक होस् भन्नुभएको छ। इजकेल अगमवक्ता इस्राएलीहरूको अगाडि यस्तै अगमवक्ता भएको थियो। प्रवचन सुनेपछि धेरै राम्रो वचन भन्नुभयो, वचन धेरै राम्रो छ भन्छन्। गीतको आवाज सुनेपछि सुनेको समयमा खुसी आनन्द भावुक हुन्छ, तर सुनिसकेपछि चाहिँ केही पनि गर्दैन। सबै कुरा अन्त्य हुन्छ, केही पनि प्रभाव हुँदैन। इजकेल अगमवक्ताले परमेश्वरजीको वचन प्रचार गर्नुभएको थियो। इस्राएलीहरूले वचन सुनेपछि धेरै राम्रो वचन भनेको थियो, सुरिलो गीत, राम्रो गीत, प्रेमको गीत भनेको थियो। ता तिनीहरूका निम्ति प्रेमको गीत गाउने सुरिलो स्वर भएको गायक होस् जो राम्रोसित बाजा बजाउँछ। तैँले भनेको कुरा तिनीहरूले सुन्छन् तर ती बमोजिम गर्दैनन् भन्नुभएको छ। तिनीहरूले झुट्टा नक्कली काम गरेको थियो। आज भोलिको क्रिस्चियनहरूले आइतबारको दिन राम्रो कपडा लगाएर भक्तिको भेष धारण गरेर भेला भएर भजन गाउने, प्रार्थना गर्ने, आराधना गर्ने, वचन सुन्ने काम गर्छन्। जापानको उचिमुरा भन्ने नयाँ गरेर जन्मेको व्यक्तिले के भन्नुभएको छ भने, म चाहिँ त्यो मण्डलीमा जाँदिन भन्नुभएको थियो। यो मण्डली कस्तो मण्डली हो भने आजभोलिको मान्छेले बनाएको, मान्छेले भनेको मण्डलीको कुरा भनेको थियो। म नाटक देखाउने ठाउँमा जान्न, नाटक देखाउने ठाउँमा गयो भने मेरो क्रिस्चियन जीवनमा नोक्सान हुन्छ। म त्यस्तो मण्डलीमा जान्न, त्यस्तो मण्डलीमा गयो भने क्रिस्चियन जीवन नोक्सान हुन्छ भनेको थियो। प्रवचन दिने मानिस चाहिँ दर्शकलाई देखाउने नाटकको नायक जस्तो हो। प्रवचन सुनेर बस्ने मानिसहरू चाहिँ हेर्न आएको दर्शक जस्तो हो। हेर्ने समय सिद्धिएपछि अन्त्य हुन्छ, नाटक जस्तो विचार गरेको थियो। उचिमुराले लेखेको किताबमा यसरी लेखेको छ। यो किताब मैले पनि पढेको छु। आजभोलिको क्रिस्चियन भन्नेहरूको विषयमा सानो पुस्तकमा यसरी लेखेको थियो। आजभोलिको नामधारी क्रिस्चियनहरूको अवस्था अनुसार बुझ्ने गरी भन्नुभएको थियो, ठिक कुराहरू भन्नुभएको थियो। हामीहरूले पनि ठिकसँग ध्यान दिएनौँ भने हामी पनि त्यस्तो मानिस हुन सक्छन्। आजको वचन कस्तो दिँदो रहेछ, के भन्दो रहेछ, कसले भन्दो रहेछ भनेर मात्रै हेर्छ, त्यसपछि चाहिँ उसले परमेश्वरजीको वचनलाई ध्यान दिन सक्दैन, वचन पालना गरेर जिउन सक्दैन। लुकाको सुसमाचार 6 अध्यायको 46 पदको वचनमा हेर्नुभयो भने यसु प्रभुज्यूले मैले भनेको कुरा गर्दैनौ भने तिमीहरूले मलाई किन प्रभु प्रभु भन्दछौ भन्नुभएको छ। प्रभु भनेको कुरा राजा मालिक भनेको हो, मेरो शिरमा राखेर हिँड्छु भनेको कुरा हो। म तपाईले भनेको कुरा सबै पालना गर्छु भनेको कुरा हो। मुखले चाहिँ मलाई प्रभु प्रभु भन्दछौ तर मैले भनेको वचन चाहिँ तिमीहरूले पालना गरेका छैनौ भन्नुभएको छ। तीतसको पुस्तक 1 अध्यायको 16 पदमा हेर्नुभयो भने तिनीहरूले परमेश्वरलाई चिनेका छौ भनी मुखले भन्छन् तर तिनीहरूले चाहिँ आफ्नो कामद्वारा उहाँलाई इन्कार गर्दछन्, घृणित अनज्ञकारी हुन्छन्, असल कामको लागि योग्यको हुँदैनन् भन्नुभएको छ। मुखले चाहिँ परमेश्वरज्यूलाई स्वीकार गर्छन्, धेरै राम्रोसँग विश्वास गरेको जस्तो देखाउँछन् तर कामले चाहिँ इन्कार गर्छन्, वचन पालना गर्दैनन्। हामीहरूले मैले उद्धार मुक्ति पाएको छु, तपाईले पनि लिनुपर्छ भन्यो भने हामीहरूलाई त्यो मान्छेहरूले ध्यान दिएर हेरिरहेको हुन्छ। मैले उद्धार मुक्ति पाएको छु, नयाँ जन्म पाएको छु भनेर कुरा गरेर येशू ख्रीष्टको सुवासना, येशू ख्रीष्टले जस्तै काम हामीहरूले गर्न सकेनौँ भने यसले धेरै राम्रोसँग झुट्टा बोल्दा रहेछन् भन्छ। आफूले काम नगरेको कुरा गर्यो भनेको झुट्टा हो। आफ्नो हृदयमा नभएको कुरा गर्यो भने त्यो झुट्टा हो। उसले भनेको कुराहरू मानिसले विश्वास गर्दैन। त आफै राम्रोसँग विश्वास गर, त आफै एक्लै विश्वास गर भनेर भन्छन्। 2 तिमोथीको पुस्तक 3 अध्यायको 5 पदमा हेर्नुभयो भने
भक्तिको भेष चाहिँ लिने तर शक्तिलाई इन्कार गर्नेहरूबाट अलग्ग बस भन्नुभएको छ। त्यस्तो मानिसले परमेश्वरज्यूलाई धेरै राम्रोसँग विश्वास गरेको, आदर गरेको जस्तो देखाउँछन्। मुखले चाहिँ परमेश्वरज्यूको नजिक रहेको जस्तो देखाउँछन्, तर हृदय चाहिँ परमेश्वरज्यूदेखि टाढा राखेको हुन्छ। भक्तिको भेष चाहिँ धारणा गर्ने तर शक्तिलाई इन्कार गर्नेहरूबाट अलग हुनुपर्छ। यस्तो व्यक्तिहरूबाट अलग हो भन्नुभएको छ। हामीहरू त्यस्तो मानिसहरूबाट अलग हुनुपर्छ। पाखण्डी ढङ्गीहरूबाट अलग हुनुपर्छ। यो संसारमा नामधारी ढङ्गी पाखण्डी धर्महरू धेरै छन्। परमेश्वरज्यूको वचनबाट नयाँ गरेर फेरि नजन्मेसम्म, पवित्र आत्माज्यूको डोराइ नपाएसम्म क्रिस्चियन धर्म मानेको छु भन्ने मानिसहरू पनि अरू धर्महरूसँग केही पनि फरक हुँदैन। भजन, प्रार्थना, भक्तिको मानिस जस्तै भएर गाउँछन्, गर्छन्। वचन सुन्ने समयमा पनि आमेन आमेन भनेर सुन्छन्, आराधना गर्छु भन्छन्, तर वचनलाई पालना गर्दैन, वचन अनुसार काम गर्दैन। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदको वचनलाई सँगै पढ्नेछौँ। दुई कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदको वचनलाई सँगै पढ्नेछौँ। 5 को 17 पद सँगै पढौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। कोही ख्रीष्टमा छ भने भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति लियो भने आदमबाट यसु ख्रीष्टमा सरेको हुन्छ। ख्रीष्टमा भएकोहरूलाई नयाँ सृष्टि भन्नुभएको छ। परमेश्वरज्यूको नयाँ सृष्टि भएको हुन्छ। एफिसीको पुस्तक 2 अध्यायको 10 पदमा हेर्नुभयो भने हामी असल कामहरूका निम्ति ख्रीष्ट यसुमा सिर्जना गरिएको उहाँको हातका सिप हौ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरज्यूले पहिलेबाटै ती तयार गर्नुभएको थियो भन्नुभएको छ। उत्पत्तिभन्दा अगाडिदेखि नै मानिसहरूलाई उद्धार गर्ने योजना परमेश्वरज्यूले गर्नुभएको थियो। परमेश्वरज्यूको योजना अनुसार यसु ख्रीष्ट संसारमा आइदिनु भएको छ। उहाँले उद्धारको काम सबै पूरा गरिदिनु भएको छ। यो अनुग्रहलाई, उपकारलाई सुनेर बुझेर सत्यतामा विश्वास गरेको मानिसहरू परमेश्वरज्यूको लागि नयाँ सृष्टि भएको छ, फेरि नयाँ बनाइदिनु भएको छ, नयाँ सृष्टि बनाइदिनु भएको छ, नयाँ भएको छ। प्रकाशको पुस्तक 21 अध्यायको 1 पदको वचनमा मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन भन्नुभएको छ। नयाँ आकाश र नयाँ पृथ्वीमा जानको लागि नयाँ मानिस हुनुपर्छ। हामीहरूलाई उद्धार गरिदिनु भएर, हामीहरूलाई परिवर्तन गरिदिनु भएर हामीहरूलाई नयाँ मानिस किन बनाउनु भएको हो भने नयाँ आकाश र नयाँ पृथ्वीमा राख्नको लागि हो। त्यो ठाउँ पवित्र ठाउँ हो, यसकारण त्यो ठाउँमा बस्ने मानिसहरू पनि पवित्र हुनुपर्छ, नयाँ हुनुपर्छ, यो महिमामा जाने योग्यको मानिस हुनुपर्छ। यूहन्नाको सुसमाचार 5 अध्यायको 24 पदको वचनमा हेर्नुभयो भने साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर त्यसले मृत्युदेखि अनन्त जीवनमा प्रवेश गरेको छ भन्नुभएको छन्। अनन्तको मृत्यु नरकदेखि अनन्तको जीवन स्वर्गमा प्रवेश दिनुभएको छ। शैतानको बन्धनबाट छुटकारा पाएर परमेश्वरज्यूको काखमा बस्न दिनुभएको छ। शैतानको सन्तानले परमेश्वरज्यूको सन्तान हुन पाएको छ, परिवर्तन गरिदिनु भएको छ, नयाँ बनाइदिनु भएको छ। यसु ख्रीष्टमा भएकोहरूलाई नयाँ सृष्टि बनाइदिनु भएको छ। परमेश्वरज्यूले नै नयाँ गरी बनाइदिनु भएको छ। अनन्तको जीवन, अनन्तको आशा, महिमित आशा, जीवित आशा दिनुभएको छ, धन्यको आशा दिनुभएको छ। अब हामीहरूको जीवन र हामीहरूको मूल्य र महत्त्व परिवर्तन भएको छ। हामीहरूले आफ्नो आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि यो संसारको कुराहरूको चाहना गरेको थियो, तर आफ्नो आत्माको उद्धार मुक्ति पाएपछि अब हाम्रो चाहना र हाम्रो जीवनको मूल्य महत्त्व 100% फरक भएको छ। मैले चाहिँ 7 कक्षाको समयदेखि मण्डलीमा गएर धेरै परिश्रम गरेको थियो, धेरै राम्रो विश्वासी जस्तो आफूलाई लागेको थियो। 10 वर्षसम्म यस्तो क्रिस्चियन जीवन जिएको थियो।
मेरो सबै जीवन परमेश्वरज्यूलाई समर्पण गर्ने योजना गरेर बाइबल विश्वविद्यालयमा बाइबल अध्ययन गर्न गएको थियो। 4 वर्षसम्म विश्वविद्यालयमा अध्ययन गरेको थियो। प्रत्येक शनिबार झोलामा बाइबल र प्रचार गर्ने पत्रिकाहरू लगेर विभिन्न ठाउँहरूमा गएर मानिसहरूलाई प्रचार गरेको थियो। बिदाको समयमा धेरै टाढोको गाउँहरूमा गएर पनि प्रचार गरेको थियो। सबैभन्दा राम्रो विश्वासी आफूलाई सम्झेको थियो। म जस्तो असल क्रिस्चियन अरू कोही पनि छैन जस्तो लागेको थियो। बाहिरी दृष्टिमा चाहिँ भजन गाउँदा, ताली बजाएर, भावुक भएर, नाचेर रमाएर ठुलो स्वरले गाएको थियो। धेरै खुसी हुन्थ्यो। म चाहिँ गरिब घरमा हुर्केको थियो। म 8 कक्षाको समयमा मेरो घरमा आगो लागि भएको कारण सबै कुराहरू नष्ट भएको थियो। मेरो घरमा केही पनि थिएन। पैसा, खानेकुरा, लगाउने कुरा, ओढ्ने ओछ्याउने केही पनि थिएन। यसकारणले 8 कक्षाको समयदेखि नै पैसा कमाएर पढेको थियो। मैले खेलौना व्यापार, चकलेट व्यापार, सखर व्यापार, आइसक्रिम व्यापार, जुत्ता पलिस लगाउने काम, पत्रिका बेच्ने काम, विभिन्न प्रकारको कामहरू गरेर पैसा कमाएर पढेको थियो। म पनि धेरै पढ्छु र एक दिन धनी बन्छु भनेर काम गरेर नसुतिकन पढेको थियो। मैले परमेश्वरज्यूको महिमाको लागि होइन, आफ्नो शरीरको इच्छा पूरा गर्नको लागि, आफ्नै महिमाको लागि परिश्रम गरेको थियो। मलाई धेरै कुराहरूको चाहना थियो। अर्काको राम्रो घरहरू देख्यो भने मैले यस्तो घरमा कहिले बस्न पाउने होला जस्तो लाग्थ्यो। मेरो पनि गाडी भएको भए खुसी हुने थियो जस्तो लाग्थ्यो। धेरै कुराहरूको चाहना थियो। 1962 साल 10 महिनाको 30 तारिक बेलुकी 8 बजीतिर परमेश्वरज्यूको सुसमाचार सुनेर परमेश्वरज्यूको उपकार सत्यतामा बुझेर विश्वास गर्न पाएको छु। कलसीको पुस्तक 1 अध्यायको 6 पदको वचनमा यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै नै सत्यतामा परमेश्वरको अनुग्रह सुनेर बुझेको दिनदेखि भन्नुभएको वचनले जस्तै मेरो आत्माको उद्धार मुक्ति भइसकेको, सबै पाप अनन्तसम्मका लागि क्षमा भइसकेको वचन बुझेर विश्वास गर्ने बित्तिकै संसारमा सबैभन्दा खुसी आनन्द पाएको मान्छे मै हो भनेर आफ्नो बारेमा बुझेको थियो। मेरो आत्माको उद्धार मुक्ति निश्चित भएपछि संसारको कुराहरूको चाहना अलिकति पनि थिएन। सबै हटेर गएको थियो। मेरो हृदयमा भएको खुसी आनन्दलाई संसारको कुनै पनि कुरासँग साट्न सक्दैन। मेरो मन त्यो समयमा जस्तो थियो अहिले पनि त्यस्तै छ। एउटा पनि परिवर्तन भएको छैन, स्थिर छ। मेरो जीवनको मूल्य, महत्त्व र उद्देश्य मैले स्पष्टसँग बुझेको छु। नरकबाट उद्धार गरिदिनु भएको छ, स्वर्ग दिनुभएको छ, शैतानको हातबाट छुटकारा दिनु भएर परमेश्वरज्यूको काखमा राखिदिनु भएको छ। अनन्तको आशा पाएपछि, जीवनको मूल्य महत्त्व बुझेपछि जिउने उद्देश्य र तरिका बिल्कुलै फरक हुन्छ। यो कुरा विशेष कुरा होइन, यो कुरा स्वाभाविक कुरा हो। यसरी जिउन स्वतन्त्र हुन्छ। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 16 पदको वचनलाई सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 16 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ भन्नुभएको छ। मानिसको दृष्टिकोणले हेर्दछौँ भनेको कुरा के हो भने अनुहार राम्रो छ कि छैन, पढेको हो कि होइन, राम्रो स्वभाव छ कि छैन, धनी हो कि होइन, गरिब हो कि, शिक्षित हो कि होइन, अशिक्षित हो कि, त्यस्तो सांसारिक शारीरिक कुराहरूलाई भनेको हो। ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेको थियो भनेको छ। यसो ख्रीष्टले गरिब सिकर्मीको घरमा 30 वर्षसम्म त्यो घरको छोरा भएर जिउनु भएको थियो। सिकर्मी भनेको साधारण पेसा र गरिब घर हुन्छ। येशूज्यूले विद्यालयमा गएर अध्ययन गर्नुभएको थिएन। येशूज्यूले अशिक्षित व्यक्तिहरू, तुच्छ व्यक्तिहरू थोरैजनालाई आफ्नो चेला बनाउनु भएको थियो। निर्दोष येशूज्यूलाई यहुदी धर्मगुरुहरूले अत्याचार गरेर क्रुसमा टाँगेर किला ठोकेर मारेको थियो। येशूज्यूको विषयमा मानिसहरूले बुझेको कुरा यस्तो कुराहरू थियो। येशू ख्रीष्टलाई मानिसको दृष्टिकोणले चिनेको बुझेको थियो। यशायाको पुस्तक 53 अध्यायको 2 पदमा हेर्नुभयो भने येशूज्यूसित हामीलाई आकर्षण गर्ने सुन्दरता, महत्त्व, मन पर्ने केही पनि थिएन भन्नुभएको छ।
येशूज्यूको अनुहारमा यहुदीहरूलाई मनपर्ने कुराहरू केही पनि नदेखेको कारणले उनीहरूले येशूज्यूलाई नचिनेको कारणले इन्कार गरेर क्रुसमा मारेको थियो। पावल प्रेरितले पनि मानिसको दृष्टिकोणले मात्र हेरेको थियो। पावल प्रेरित रोमी साम्राज्यको उपनिवेश किलिकिया सहरको टार्टसमा जन्मेको यहुदी थियो। येशू भन्ने जवान ठिटालाई एउटा सिकर्मीको छोरालाई क्रुसमा टाँगेर मारेको येशूलाई मसिहा क्रिस भनेर प्रचार गर्ने मान्छेहरू सबैलाई मार्छु भनेर हिँडेको जोसिलो मानिस थियो। राजाहरूको राजा, महिमाको राजा, प्रभुहरूको प्रभु भएर आउनुहुने व्यक्तिलाई क्रुसमा टाँगेर मारेको येशूलाई मसिहा क्रिस राजा भन्ने फटाहरूलाई मार्नुपर्छ भनेर हिँडेको जोसिलो मानिस थियो। येशूज्यूलाई मसिहा क्रिस भनेर विश्वास गरेको स्टिफनसलाई र अरू क्रिस्चियनहरूलाई पक्रेर मार्नको लागि पावल अगाडि बढेको जोसिलो मानिस थियो। क्रिसलाई मानिसको दृष्टिकोणले हेरेको थियो, तर अबदेखि उपरान्त हामी मानिसको दृष्टिकोणले हेर्दैनौँ भन्नुभएको छ। अब हामीहरूले मानिसहरूलाई पनि शारीरिक दृष्टिकोणले हेर्नु हुँदैन। अनुहार मनपर्दो छ कि छैन, घराना कस्तो छ, धनी हो कि होइन, धेरै पढेको हो कि होइन, यस्तो कुरा चाँडै नष्ट हुने कुराहरू हो। यसरी मानिसको दृष्टिकोणले, शरीरको दृष्टिकोणले, संसारको दृष्टिकोणले हेर्नु हुँदैन। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भन्नुभएको छ। हेर नयाँ आएको छ भनेको कुरा के हो भने हाम्रो भित्री मानिस नयाँ भएको छ भनेको हो। नयाँ आकाश र नयाँ पृथ्वीमा गएर जिउन पाउने मानिस भएको छ। यसकारण अब हामीहरूले नयाँ मानिसले जस्तै जिउनु पर्छ। हामीहरूले आफ्नो आत्माको उद्धार मुक्ति पाएको छ, नरकबाट छुटकारा पाएको छ, नयाँ जन्म पाएको छ, अति नै महत्त्वपूर्ण अमूल्य जीवन पाएको छ, स्वर्गको जीवन पाएको छ, परमेश्वरजीको सन्तान भएको छ, स्वर्गको उत्तराधिकारी भएको छ। हामीहरू स्वर्गमा जान पाएको मानिस हो, अचम्मको सर्वोच्च महान जीवन पाएको छ। आफ्नो आत्माको उद्धार मुक्ति नपाएको नरकमा जानुपर्ने मानिसले जस्तै हामीहरूले जिउन सक्दैन। अब हामीहरूले पवित्र आत्माको फल फलाएर जिउनु पर्छ। पवित्र आत्माको फलको विषयमा भन्नुभन्दा अगाडि संसारको, शरीरको, पाप स्वभावको फलको विषयमा अलिकति बताएको छु। अब हामीहरूले बाँकी जीवन साँचो क्रिस्चियनले जस्तै जिउनु पर्छ। मुखले मात्रै भन्ने मानिस हुनु हुँदैन, वास्तवमै परमेश्वरजीको सन्तान भएर, ठिक क्रिस्चियन भएर, स्वर्गमा जाने मानिस भएर, योग्यको मानिस भएर हरेक समय जिउनु पर्छ। पवित्र आत्माको फलहरू कसरी फलाउन सकिन्छ भनेर ठिकसँग, स्पष्टसँग हामीहरूले सिक्नुपर्छ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। हाम्रो करुणामय एकमात्र परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूले तोक्नु भएको अन्त्यको समयमा, परमेश्वरज्यूको धैर्यता र अनुग्रहको समय अन्त्य हुने समयमा, यो संसारमा परमेश्वरज्यूको न्याय र दण्ड आउने समयमा हामीहरूलाई आत्माको उद्धार मुक्ति दिनु भएर संसारबाट अलग गरिदिनु भएको छ, पवित्र बनाइदिनु भएको छ। अबको बाँकी जीवन परमेश्वरज्यूको सन्तान भएर प्रभुज्यूको शरीर भएको मण्डलीमा पवित्र आत्माज्यूको डोराइमा जिउन, सत्यतामा जिउन हामीहरूलाई सहायता गरिदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। अब उद्धार मुक्ति पाएको, नयाँ जन्म भएको परमेश्वरज्यूको सन्तानले जस्तै ठिक जीवन जिउन, योग्यको क्रिस्चियन जीवन जिउन, पवित्र आत्माले भरिपूर्ण भएर जिउन, परमेश्वरज्यूको महिमाको लागि असल फल फलाएर जिउन सक्न हामीहरूलाई वचनद्वारा, शक्तिद्वारा, प्रेमद्वारा झन बलियो बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।